यो टाउका हालको जमाना भन्दा पनि वास्तविक निचोड यसको के हो कुरा, गुदी कुरा के हो, कहाँबाट हामी अहिले वञ्चित भइरहेको छौँ? किनकि केन्द्रीय लाइन आउँदा मात्रै यो हाइड्रो पावर सञ्चालन हुने हो भने हामीले दिएको के अर्थ भयो? त्यसो त तिनवटा यो धेरै पक्षहरूलाई भेला पारेर चाहिँ यसको एउटा निचोड निकाल्ने कुरामा म लागिरहेको छु। अब टुक्रिएको एउटा नयाँ वडा हो, मैले चुनाव जितेर आए पश्चात अब यो नयाँ वडामा मैले कसरी भौतिक संरचनाहरू अब स्थापना गर्ने र मैले कसरी जनताहरूलाई यहाँ कामको सुविधा दिन सक्छु भनेर मैले धेरै कसरतहरू गरेँ। तपाईँले गर्नुभएको काम भनेर जनताले सम्झन लायक चाहिँ काम तपाईँले के गर्नुभएको छ? घर घरमा मैले विद्युतीकरण गरिदिएको छु, फुसको घरको छानालाई फुसमुक्त बनाउने काममा पनि मैले धेरै सहजीकरण धेरै सहयोग गरेको हुँदाखेरि त्यो मानेमा पनि उहाँहरूले सायद सम्झिने हुन्छ भन्ने मलाई लागेको छ। आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रम जनसरकारमा यहाँलाई स्वागत छ। देशमा जनप्रतिनिधिहरू निर्वाचित भइसके पछाडि जनताहरूले धेरै सुखद पक्षको अनुभूति गर्न पाइरहेका छन् र धेरै विकास निर्माणका गतिविधिहरू बढिरहेका छन्। विशेष गरेर पालिका स्तरमा एउटा गतिविधि बढिरहेको छ भने त्यसको तल्लो तह वडा स्तरमा पनि धेरै विकास निर्माणका गतिविधिहरू अगाडि बढिरहेका छन्, जसले गर्दा जनताहरूले यति बेला सुखद अनुभूति गर्ने अवसर मिलेको छ र उहाँहरूले विशेष गरेर स्वास्थ्य, शिक्षा, खेलकुद लगायत सडक निर्माण, कृषिमा के कसरी चाहिँ विकासको अनुभूति गरिरहनु भएको छ र उहाँहरूलाई कसरी उहाँहरूले सेवा दिँदै हुनुहुन्छ भनेर आज भने हामी टेम्कीमय गाउँपालिका वडा नम्बर 6 वडाध्यक्ष सूर्य प्रसाद नेपालसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। पछिल्लो समय तपाईँहरू निर्वाचित भएर आउनुभयो, धेरै समयसम्म देश अथवा चाहिँ जनताहरूले चाहिँ जनप्रतिनिधिको अनुभूति गर्न पाएका थिएनन्। तपाईँहरू जनप्रतिनिधि भएर निर्वाचित भएर जुन आउनुभयो त्यस पछाडि जनताहरूलाई सेवा दिनका लागि, जनताहरूको विकास र समृद्धिको चाहनालाई पुरा गर्नका लागि चाहिँ तपाईँले के कसरी आफ्नो गतिविधि बढाउँदै हुनुहुन्छ मलाई छोटकरीमा राखिदिनु। हामी स्थानीय तहमा जनप्रतिनिधि जब निर्वाचित भएर आइसके पछाडि जनताहरूले धेरै आशा र अभिलाषाहरू राखेका थिए र ती आशा र अभिलाषाहरू जनताका अनन्त हुन्छन् हुन सक्छन् र ती सबै जनताका आशा अभिलाषा र जनताका समस्याहरूलाई समाधान गर्न नसकिन सकिन्छ। तर काम गर्दै जाने तरिकामा, काम गर्ने सिलसिलामा म यस वडाको वडाध्यक्ष भए पछाडि मैले सायद जनताका धेरै समस्याहरू समाधान गरेँ जस्तो लाग्छ र जनताहरूलाई दिनुपर्ने वडा कार्यालयबाट दिनुपर्ने सुविधामा मैले जनताहरूलाई कसैलाई पनि मैले त्यस्तो दुविधा नबनाइकन आफूले दिनुपर्ने सुविधाहरू र उहाँले पाउनुपर्ने वडा कार्यालयको तर्फबाट पाउनुपर्ने जुन कामहरू हुन्छन् त्यो सरल र सहजताका साथ मैले अहिलेसम्म प्रदान गर्दै आएको जस्तो मैले महसुस गरिरहेको छु र जनताहरूले पनि त्यही अनुसारको अनुभूतिहरू गरिराख्नु भएको छ र अहिलेको स्थितिमा लगभग त्यही नै जस्तो लागेको छ मलाई। तपाईँले अहिले भन्नुभयो जनताहरूमा धेरै आशाहरू छन्, अपेक्षाहरू छन्, त्यसलाई पुर्याउने कोसिस गरिरहेको छु, प्रयत्न जारी छ। हुन त वडा सरकार हो, त्यति धेरै स्रोत साधन हुँदैन, तपाईँले पनि पालिकाबाट निर्भर भएर त्यहाँबाट बजेट ल्याएर अर्थात् सरकारवाला पक्षहरू खोजेर गाउँको अथवा आफ्नो ठाउँको विकासको लागि जुटिरहनु भएको छ। विशेष गरेर यहाँका जनताहरूको आवश्यकता पुरा गर्नको लागि आफू जनप्रतिनिधि भएर खट्दाखेरि चाहिँ कतिको गाह्रो हुँदो रहेछ? राम्रो प्रश्न राख्नुभयो। म जब यो वडाध्यक्ष 74 स्थानीय निर्वाचनमा वडाध्यक्ष हुनुभन्दा अगाडि म सामाजिक कामहरूमा म सुरुदेखि मेरो अहिलेसम्मको लगभग अब अहिलेसम्मको मेरो जीवनको उमेरहरू पहिलादेखि सामाजिक कामै मैले व्यतीत गरेको थिएँ र वडाध्यक्ष नहुँदा पनि मैले पहिला जनताहरूलाई यस साबिक कोट गाविसमा विकासका पूर्वाधारहरू खडा गर्ने कुरामा र यहाँ धेरै साबिक कोट गाविस हुँदा अब धेरै गर्नुपर्ने सामाजिक कामहरू म सुरुदेखि गर्दै आएको हुँ र अहिले जब यो साबिक कोट गाविस अब टुक्रिएर अहिले हाल ट्याम्केमय गाउँपालिकाको वडा नम्बर 6 र 7 भएको थियो र त्यो हुँदा अब वडा नम्बर 6 चाहिँ अब टुक्रिएको एउटा नयाँ वडा हो। मैले चुनाव जितेर आए पश्चात अब यो नयाँ वडामा मैले कसरी भौतिक संरचनाहरू अब स्थापना गर्ने र मैले कसरी जनताहरूलाई यहाँ कामको सुविधा दिन सक्छु भनेर मैले धेरै कसरतहरू गरेँ। मैले पालिका मात्र नभएर अब प्रदेश केन्द्रसम्म सम्बन्धी गरेर मैले पूर्वाधारहरू यहाँ भौतिक संरचनाहरू मैले तयार गर्ने कुरामा कसरत गरेर मैले सुरु गरेँ र त्यही गर्दा गर्दै पनि अब 1-1.5 वर्ष त हामीले एउटा कुनै पनि थोत्रे घर हुँदै भाडामा बसेर पनि हामीले वडा कार्यालय सञ्चालन गरियो
त्यस पश्चात यतिका भौतिक संरचना बनाएर अहिले हामीले जनताहरूलाई काम दिने कुरामा सहजताका साथ हामीले जनताहरूको समस्याहरू जनताहरूलाई दिनुपर्ने सुविधा दिइरहेको छ जस्तो लागेको छ मलाई। तपाईँले नि भन्नुभयो जस्तो नयाँ वडा भयो यो टुक्रियो, त्यस पछाडि यसको संरचनाका कुराहरू भए, भौतिक संरचना बनाउनै पर्यो, त्यो बनाएर जुन अहिले सेवा दिइरहनु भएको छ होइन। विशेष गरेर तपाईँले यो निर्वाचित भएर आउँदै गर्दा यहाँ पहिचान गर्नुभएका समस्या के थिए र ती समस्याहरूलाई चाहिँ अहिले तपाईँले कसरी निराकरण गर्दै हुनुहुन्छ? यो घोषणा पत्रमा पनि जनताहरूको घर दैलोमा म जाँदा पनि मैले के वचनबद्धता गरेको थिएँ भने यहाँ स्वास्थ्य शिक्षा र यहाँ बाटो र यहाँ विद्युतीय कुराहरूमा म विशेष पहल गरेर अब तपाईँहरूको समस्याहरूलाई समाधान गर्छु भनेको थिएँ मैले। त्यो जनताहरूसँग मैले कसम खाएको थिएँ, मैले त्यही अब जनताहरूसँग कसम खाएको आधारले मैले तत्काल म निर्वाचित भएर आए पश्चात वडा कार्यालयको कार्यक्रमहरू सुरु भयो। मैले त त्यसको लगत्तै मैले स्वास्थ्य संस्था पनि स्थापना गरेर स्वास्थ्य संस्थाबाट पनि यहाँका जनताहरूलाई सेवा दिनबाट वञ्चित गराइनँ। र यहाँ बाटोघाटोको कुराहरूमा पनि मैले टोल टोलमा धुले बाटाहरू भए पनि मैले टोल टोलमा गाउँ गाउँ गाउँमा अब बस्ती बस्तीमा मैले धुले बाटाहरू रेखाङ्कन गरिदिइसकेको छु र त्यो बाटो पनि जनताहरूले सुविधा पाइराख्नु भएको छ। र विद्युतीय कुरामा मैले धेरै कुराहरू जनताको समक्ष मैले वचनबद्धता गरेको थिएँ र विद्युत विस्तार गर्ने कुरामा मैले एकदम म आफै लागि परेर अहोरात्र खटेर पनि जनताको घर घरमा मैले बिजुली बत्ती बाल्नसम्म म सफल भएको छु। जस्तो अहिले विद्युतीकरणको कुरा गर्नुभयो, यो धेरै ठुलो भूगोल छ, विशेष गरेर टेम्कीमा गाउँपालिकाकै भूगोल पनि अलिक नमिलेको, त्यसमा पनि कोटको पनि अलिक क्षेत्रहरू बढी नै छ होइन। अनि सडकको कुरा गर्नुभयो, विशेष गरेर सडक चाहिँ विस्तार भएको छन् अलिकति, त्यो स्तर उन्नति नहुँदा कृषि सडक त खुल्यो तर अलिक समस्या छ भन्ने जनताको गुनासो पनि सुनिन्छ होइन। त्यसलाई अलिकति व्यवस्थित गर्नका लागि चाहिँ गाउँपालिका अर्थात् चाहिँ वडा कार्यालयको तर्फबाट पनि केही गर्नुभएको छ अर्थात् कसरी अगाडि बढाउँदै हुनुहुन्छ? मैले धेरै कसरतहरू गरिसकेको छु र अहिले भइरहेको जुन मेन सडक यो भोजपुर हुँदै गुम्बा कोट पान्दारे जाने मेन सडक जुन छ त्यो सडकमा धेरै पहल र कसरत गरेर हामीले ग्राभेल सहितको बजेटहरू हामीले पारेर त्यो कामहरू पनि अहिले सुरु भइरहेको छ। र शाखा गाउँ टोलमा जाने बाटाहरूमा पनि अब कसरी ती बाटाहरूलाई चाहिँ अब स्तर उन्नति गरेर ग्राभेल गर्ने र हिउँद बर्खै कसरी चलाउन सकिन्छ भन्ने कुरामा म एकदम लागि परिरहेको छु र त अब म भोलि अब त्यो कुराहरूमा विशेष चासोका साथ लागि पर्नेछु। म थोरै तपाईँले मलाई कृषि विद्युत र सडकको विषयमा जानकारी गराइदिनु भयो होइन। अब जनताका आधारभूत आवश्यकता जस्तै विकासका सूचकहरू पनि धेरै हुन्छन् होइन। तपाईँले यो क्षेत्र त अलिकति सुक्खाग्रस्त क्षेत्र पनि छ होइन, यहाँ अलिकति विशेष गरेर पिउने पानीकै पनि समस्या विगतमा पनि हुँदै आएको र अहिले त्यो स्थानीयहरूको चाहिँ खानेपानीको पिउने पानीको समस्या समाधानको लागि चाहिँ तपाईँले के कसरी काम गर्नुभएको छ? पिउने पानी भनेको जनतालाई मान्छेलाई अत्यावश्यक वस्तु हो किनकि निरन्तर अब जीवनको लागि पानीको आवश्यकता पर्छ र त्यो पानी जुन साबिकका पहिला भइरहेका मुहानका संरचनाहरू जुन थिए ती संरचनाहरू लथालिङ्ग अवस्थामा रहेका थिए किनकि उपभोक्ताहरूले आफ्नो मुहान संरक्षण गरेर पनि पानी स्वच्छ पिउने पानी खान सकिराख्नु भएको थिएन। र पछाडि मैले पहल गर्दै भइरहेका पहिलादेखि खाइरहेका पानीका मुहानहरू पानीका स्रोतहरूलाई मैले वडा कार्यालयको तर्फबाट र गाउँपालिकाको तर्फबाट पनि मैले बजेटिङ गरेर ती पहिलादेखिका खानेपानीहरूको मुहान संरक्षण र त्यसलाई सुधार गर्ने कुरामा मैले धेरै पहल गरेर टोल टोलमा धेरै अब सुधारहरू भइसकेको छ। र ठिकै हो, ट्याङ्केमय गाउँपालिकाको वडा नम्बर 6 भनेको बेसीको साइड हो, सुखाग्रस्त वडा हो, यहाँ काहीँ पनि अब शिरमा त्यस्तो मुहान नभएको ठाउँ हो, यो शिरकट्टा ठाउँ हुन्छ, बुढाबुढीको उखानमा शिरकट्टा भएको भन्ने एउटा हुन्छ, शिरकट्टा भएको वडा हो र ठुलो मुहानको संरचनाहरू केही स्रोतहरू नभएको ठाउँ हो। तर स्रोतहरू ठुलो नभए पनि मैले यो टोलहरूमा मैले बर्खे जुन एउटा प्लास्टिक पोखरी भन्ने एउटा अब योजनाहरू मैले पहल गरेर योजना पारेर अहिले टोल टोलमा सुक्खाग्रस्त क्षेत्रहरूमा मैले प्लास्टिक पोखरीको व्यवस्था गरेर त्यहाँ पानी रिजर्भ गर्ने कुरामा पनि मैले अब टोल टोलमा त्यो व्यवस्था पनि गरिराखेको छु। र यो टोलमा चाहिँ यो वडामा चाहिँ कहाँबाट अब अलिकति राम्रै स्रोत पहिचान गरेर यहाँका व्यक्तिहरूलाई सिँचाइ तथा खानेपानीको कुराहरूमा चाहिँ अब राम्रै स्रोत पहिचान गरेर त्यो स्रोतलाई पनि कसरी हुन्छ पहल गरेर ल्याउने कुरामा अब मैले लगायत गाउँपालिकासँग मैले समन्वय गरेर त्यो कुरामा पनि म लागि परिरहेको छु।
र यहाँ टोलहरूमा भएका जुन खानेपानीका मौन संरक्षण मौनहरू छन् ती मौनहरूलाई अझै पनि एक दुईवटा मौन संरक्षण गरेर त्यहाँ स्तर उन्नति गर्ने कामहरू बाँकी छ। ती कुराहरूमा पनि म लागिराखेको छु र यहाँ सबैभन्दा त ठुलो स्रोत खोज्ने एउटा माध्यममा म कसरत गरेर गाउँपालिकाहरूसँग समन्वय गरेर त्यो कुरामा पनि म लागिरहेको छु। सिँचाइसँग नि जोडियो, तपाईँले जुन प्लास्टिक पोखरीको अभियान ल्याउनुभयो त्यसले गर्दाखेरि स्थानीयलाई पिउने पानीसँगै सिँचाइको पनि केही व्यवस्था गर्नुभयो भन्ने कुरा जानकारीमा आयो। अरू यी कुराहरू धेरै छन्, जस्तो तपाईँले भौतिक निर्माणका कुराहरू रहे, संरचनाको कुराहरू गर्नुभयो होइन। अब यो विशेष गरेर नेपाल सरकारले एउटा जुन अभियानकै रूपमा सञ्चालन गरेको थियो त्यसलाई चाहिँ फुस्को छानो मुक्त बनाउने अभियान अन्तर्गत, जस्तो तपाईँहरूको पा ओडामा पनि चलिरहेको छ, हामीले पनि कतिपय ठाउँमा गएर स्थलगत रूपमा पनि हेऱ्यौँ, जनताहरूको प्रतिक्रिया पनि लियौँ। र यहाँ तपाईँको ओडामा चाहिँ कति घरलाई कसरी त्यो फुस्को छानो व्यवस्थापन गर्नुभएको छ र त्यसबाट जनताको कस्तो छ प्रतिक्रिया, तपाईँ के भन्नु? आफूले सोचेरै काम गर्न सुरु पनि गरेको हुँ, जबकि यो सहरी विकास भन्ने संस्थाबाट यो फुस्को छानो कार्यक्रम त अलिक पछाडि आएको हो। र यो कार्यक्रम नआउनुभन्दा अगाडि मेरो सोच के थियो भने मेरो ओडामा चाहिँ मेरो कार्यकालमा अरूबाट कुनै पनि त्यस्तो स्रोत गाउँपालिका र अब नेपाल सरकार र सङ्घीय प्रदेश सङ्घीय सरकार र प्रदेश सरकारबाट पनि त्यस्तो कार्यक्रम नआएको खण्डमा पनि म ओडाको बजेटबाट पनि मेरो ओडामा जति भएका यहाँ बसोबास गरिराख्नुभएका घरहरू मैले छोडेका घरहरू छोडेर बसै जो जानुभएको छ त्यो घरहरूलाई मैले प्राथमिकता दिएको छैन र मान्छे बस्नुभएको घरहरूलाई चाहिँ म ओडाको बजेटबाट पनि म फुसमुक्त बनाउँछु भन्ने मेरो उद्देश्य थियो। साथसाथै मेरो लक्ष्य र उद्देश्यको साथ मैले ओडाको बजेट सुरुमै त्यो सहरी विकासको कार्यक्रम नहुँदा पनि मैले 20 लाख रुपियाँ मैले ओडाको बजेटबाट फुस्को छानालाई भएर बजेट विनियोजन गरेर काम गर्न मैले सुरु गरेका थिएँ। त्यसको साथसाथै पछि सङ्घीय सरकारबाट त्यो कार्यक्रममा आयो र आउँदा त मलाई झन् धेरै सहज भयो, किनकि सङ्घीय सरकारबाट जम्मा 65 घरको डाटा मेरो घरमा परेको थियो, मेरो ओडामा परेको थियो र 65 घरमा ले मात्र मेरो ओडाको जनताहरूको फुस्को छाना मुक्त नहुने भएको कारणले गर्दाखेरि ओडाको बजेट पनि लगाएर अब 65+ ओडाको बजेटबाट मैले 43 घरलाई मैले ओडाको बजेटबाट अब फुस्को छाना मुक्त गराउन सफल भएँ र सङ्घीय प्रदेशबाट 65 घरलाई त्यहाँबाट सहयोग भयो। र मलाई के लागेको छ भने जस्तै ट्याम्के मैको धेरैवटा वडाहरूमा यो कार्यक्रम आइराखेको छ तर अन्य वडामा अब सायद मैले गरे जस्तो अलिक अब गर्न सक्नुभएको छैन होला साथीहरूले। र मैले चाहिँ के गरेँ भने फुस्को छानामा जब सङ्घीय सरकारले दिने भनेको 50,000 रुपियाँ हो जम्मा एक घर बराबर र 50,000 दुई किस्ता गरेर उसले पैसा दिने हो, पहिलो किस्ता 30,000 र दोस्रो किस्ता जस्ता लागिसके पछाडि दोस्रो किस्ता 20,000 हालिदिने भन्ने उसको एउटा जुन नम्स छ त्यो नम्स अनुसार अब उसले त्यसरी दियो। र मैले फुस्को छाना व्यक्तिहरू सबैलाई बोलाएर यहाँ अब छलफल गराएँ, यस्तो यस्तो कार्यक्रम छ तपाईँहरू के गर्नुहुन्छ, तपाईँहरू लाउन सक्नुहुन्छ सक्नुहुन्न, अहिले उसले सुरुमा दिने भनेको 30,000 रुपियाँ हो र दोस्रोको किस्ताको पैसा भनेको कहिले आउँछ त्यसको टुङ्गो छैन, तपाईँहरू के गरेर लाउन सक्नुहुन्छ भनेर मैले चाहिँ उहाँहरूलाई छलफल गराउँदाखेरि हामीलाई साहुले पत्याउँदैनन् किनकि अब अहिले हामीले 50,000 पैसा निकालेर साहुजीसँग हामी कारोबार गर्न सक्दैनौँ, अब त्यो 20,000 पछि कहिले आउने त्यो टुङ्गो हुँदैन, त्यसो हुँदा ओडा कार्यालयको तर्फबाट अब तपाईँले सामान ल्याइदिएर हामीलाई वितरण गरिदिनुहोस् भनेर सबैको कुरा आए पछाडि मैले टोटली सबै यो ओडामा जति परेका छन् मैले सबैको त्यो जस्ता पाता यहीँ ओडामा ल्याएर उहाँहरूको प्राविधिकलाई मैले इस्टिमेट गर्न लाएर प्राविधिकको इस्टिमेट अनुसार कति कति उहाँहरूको घरमा लाग्ने हो त्यो अनुसारको मैले वितरण गरिदिइसकेको छु र सबै टोटली जति कार्यक्रम थियो त्यति उहाँहरूले लगाइसक्नु भएको छ र उहाँहरू सन्तुष्टि हुनुहुन्छ। र असन्तुष्टि मलाई चाहिँ कहाँ लागेको छ भने जस्तै मैले अब टोटल्ली अब 20,000 पैसा दोस्रो किस्ता आउनु त कहाँ हो कहाँ, त्यसको टुङ्गो छैन, अब म साउजीसँग धरोटी बसेर साउजीसँग जमानी बसेर ल्याएर उहाँहरूको फुसको छानोमुक्त चाहिँ बनाइदिएँ तर भोलि निस्क्यो त्यो 20,000 दोस्रो किस्ताको पैसा आएन भने वडाध्यक्षको हालत के हुने भन्ने कुरामा चाहिँ म अलिक दुखी छु र जनताहरूलाई सुविधा दिने कुरामा र जनताहरूले सन्तुष्टि दिनुपर्ने कुरामा त साह्रै उहाँहरू असन्तुष्टि हुनुभएको जस्तो लाग्दैन मलाई र त्यो कुरा त यहाँहरू पत्रकार मिडिया मित्रहरूले पनि त्यो कुरा बुझ्न सक्नुहुन्छ र अब फुस्को छानाको विषयमा चाहिँ अब यहाँहरूलाई मैले यति नै कुरा अवगत गराएँ।
तपाईँले अहिले भर्खरै हामीलाई जुन फुसको छानामुक्त अभियान को विषयमा जानकारी गराइदिनु भयो, तपाईँले आफ्नो अभियान थाल्नु भएको थियो, वडाबाट बजेट विनियोजन गर्नुभएको थियो, जनताको आवश्यकता त्यो थियो, तपाईँले दिनुभएको बजेट पुरा लाग्नु भएको थियो, त्यसको सँगसँगै अब सरकारले पनि कार्यक्रम ल्याइदिएपछि तपाईँले धेरै सहज भयो, जुन काम करिब करिब तपाईँले पुरा गरिसक्नु भएको छ। अब यो तपाईँहरूको तल्लो स्तरसम्म खट्नुपर्ने पैसाको अभाव पनि हुने धेरैवटा कुराहरू, जस्तो अघि पनि कुरा थोरै चर्चा भयो, स्वास्थ्य शिक्षा यातायात रोजगारी धेरै कुराहरू जोडिन्छन्, बजेट थोरै हुन्छ सीमित हुन्छ होइन, त्यसको अलावा पनि तपाईँले यो स्वास्थ्य र शिक्षाको क्षेत्रमा चाहिँ कसरी काम गर्नुभएको छ, अब यसलाई चाहिँ अलिकति यो पनि महत्त्वपूर्णै विषय रह्यो, यसको पनि अलिकति प्रश्न पारिदिनु कस्तो छ। स्वास्थ्य र शिक्षाको विषयमा अब पहिला जे जसरी चलिआएको थियो र स्वास्थ्यमा म सुरुमा स्वास्थ्यकै कुरा गर्न चाहन्छु र स्वास्थ्यमा चाहिँ अब लगभग यो वडा भनेको अब संरचनाविहीनकै वडा हो, स्वास्थ्य पनि अब अघि मैले भनिसकेँ म आए पछाडि नै स्थापना गराएर यहाँ जनताहरूलाई स्वास्थ्य हुनेसम्म सुविधा दिउँ भन्ने हैसियतले त्यो स्थापना गरियो र जन नेपाल सरकारको पनि एक वडा एक स्वास्थ्य भन्ने एउटा त्यो नाम सुनि छ र अब अहिलेसम्म स्वास्थ्यको विषयमा हामी अर्काकै भाडामा स्वास्थ्य संस्थाहरू चलाइराखेका छौँ र पहल गरेर मैले अब गाउँपालिकासँग समन्वय गरेर प्रदेशसँग समन्वय गरेर केही बजेटहरू उपलब्ध गराएर स्वास्थ्यको भवनहरू अब हामीले निर्माण गरिसकेका छौँ र त्यो काम पुरा भइसकेको छ। अब हामीले त्यो स्वास्थ्यको भवनमा स्वास्थ्य संस्थामा हाम्रो सार्ने कार्यक्रम अब तत्कालै हुँदैछ, अब ठेकदारले जिम्मा लगाएपछि म तुरुन्तै स्वास्थ्य सारिदिइहाल्छु र त्यहाँबाट दिने सुविधामा चाहिँ अब मैले धेरै कुराहरू अब यहाँबाट जुन स्वास्थ्यमा आउने नेपाल सरकारले दिने भनेको अब 28 आइटमको औषधि आउने हो स्वास्थ्य संस्थामा र त्यो संस्थामा त्यो आउने सामानको हामीले यहाँबाट कुनै पनि त्यो शुल्कहरू लिने गरेका छैनौँ, नेपाल सरकारले दिएको त्यो हामीले बिल सिल नकाटी पूर्जा नकाटी त्यतिकै अब औषधि उपचार गर्ने कुरामा त्यही अनुसारले गरिरहेका छौँ र यहाँ भइपरि आउने र जनताहरूलाई तत्काल अब केही अब औषधिहरूको आवश्यकता परौ त्यो 28 नेपाल सरकारले दिने आइटमभन्दा अरू औषधि चाहिने कुरामा चाहिँ अब बा आवश्यकै पर्छ या त्यस्तो कुनै पनि इमर्जेन्सी हुन्छ भन्ने मैले हैसियतले स्वास्थ्य संस्थामा काम गर्ने स्टाफहरूलाई तपाईँहरूले औषधि आवश्यक पर्ने कुन कुन औषधि हुन्छ त्यो तपाईँहरूलाई नै ज्ञान हुन्छ, हामीलाई त्यति थाहा हुँदैन, ती औषधि ल्याएर तपाईँहरूले यहाँ स्टक राखिसक्नुहोस् र तपाईँहरू इमर्जेन्सी परेको बेला अब यहाँ स्वास्थ्यबाट उपलब्ध हुन नसकेको औषधि तपाईँहरूले बिक्री गरेर भए पनि जनताहरूलाई स्वास्थ्य सेवा दिने कुरामा तपाईँहरूले सहयोग गर्नुपर्छ उहाँ र मैले स्वास्थ्य व्यवस्थापन समितिको मिटिङबाटै निर्णय गरेर आएर उहाँहरूले औषधिहरू पनि आवश्यक औषधिहरू तत्काल गाउँघरमा चाहिने आवश्यक औषधिहरू पनि ल्याएर राख्नुभएको छ र त्यहाँबाट पनि काम चलिरहेको छ र मैले उहाँहरूलाई उहाँहरूको अलिकति जिज्ञासा आयो हामीले अब स्वास्थ्य संस्थामा त अरात्र खटेर इमर्जेन्सी बिरामी आउँदा पनि उहाँहरूले काम गर्ने कुरामा सहयोग गर्नुपर्छ र सहयोग गर्ने कुरामा अब हामीलाई चाहिँ अलिकति यो स्वास्थ्य बिल अब बिल पनि हामीले पूर्जा काट्न पनि नपाइने नम चाहिँ त्यस्तो छ, अब हामीले इमर्जेन्सी काम गरे बापत चाहिँ अब अलिकति के निर्णय गरिदिने भन्ने कुरा आएको आएपश्चात मैले इमर्जेन्सी काम अब 10-4 बाहेकको कुनै पनि त्यस्तो इमर्जेन्सी बिरामीहरू आयो भने तपाईँहरूले अब मिनिमम चार्ज 50 रुपियाँ एक बिरामी बराबर 50 रुपियाँ चाहिँ तपाईँहरूले लिदिएर भएको औषधि उपचार गरिदिनु भनेर त्यो अब तर यो चाहिँ अफिस टाइममा चाहिँ होइन, जस्तै राजभेल कुनै अफिस टाइमभन्दा फाल्टु टाइममा आयो भने चाहिँ त्यसरी सहयोग गरिदिनु भनेर मैले त्यो कुरामा पनि उहाँहरूलाई भनेको छु र त्यही अनुसारको सल्लाह दिएको छु र आगामी दिनमा अब स्वास्थ्य संस्था सारे पछाडि त्यो भवन लगे पछाडि त्यहाँबाट कसरी सेवा अझ जनताहरूलाई अब कसरी सेवा उपलब्ध गराइदिन सकिन्छ भन्ने कुरा म एकदम लागिरहेको छु र म विज्ञहरूसँग पनि सल्लाह लिइरहेको छु र के गर्न सकिन्छ त्यो भवनमा सरे पछाडि त्यहाँबाट स्वास्थ्यमा जनताहरूलाई स्वास्थ्यबाट चाहिँ लगभग वञ्चित हुनेसम्म कुरामा वञ्चित नगरौँ भन्ने हैसियत र उद्देश्यको साथ म स्वास्थ्यमा लागि परिरहेको छु र विद्यालयको शिक्षाको कुरा गर्दाखेरि विद्यालयमा पहिला त अब जनप्रतिनिधिविहीन अवस्थामा विद्यालय निकै लापरवाही नै भएको कुरा हामीले महसुस गरिरहेका छौँ र अब अहिले हामी आइसके पश्चात विद्यालयमा हामीले निगरानी गरे अनुसार अब त्यहाँका अब जिम्मेवार व्यक्तित्वहरू त्यहाँका विद्यालय व्यवस्थापन समितिहरू त्यहाँका शिक्षक अभिभावक सङ्घका जुन व्यक्तिहरू हुनुहुन्छ र त्यहाँका दायित्व आफ्नो दायित्व बोध गर्ने शिक्षकहरू हुनुहुन्छ उहाँहरूलाई बारम्बार अब मिटिङमा उहाँहरूलाई लिएर अन्तर्क्रिया गराएर मेरो वडामा अहिले भएको जुन 3 विद्यालय छन्
तिनवटा विद्यालयमा म अब बेला बेला मिटिङ राखेर उहाँहरूलाई एउटा सहजीकरण गर्ने कुरामा म लागिरहेको छु। र पहिलाभन्दा स्वास्थ्यको कुरा पनि विद्यालयमा अहिले धेरै गुणस्तरीय शिक्षाको कुरा आइरहेको हुँदा गुणस्तरीय शिक्षा पाइरहेकै जस्तो मैले महसुस गरिरहेको छु। र आगामी दिनहरूमा पनि मैले विद्यालयहरूमा नेट इन्टरनेट जोडिदिने कामहरू पनि मैले गरिसकेको छु, किनकि अहिले देशै जमानै नेट इन्टरनेटको छ र त्यहाँ हरेक कुरा अहिले नेटबाटै इन्टरनेटबाटै हरेक श्रेष्ठहरू मिलाउनु परेको कारणले मैले नेट इन्टरनेट विद्यालयहरूमा जोड दिएर त्यही अनुसारले शैक्षिक गुणस्तर गर्ने कुरामा पनि मैले सहयोग गरिरहेको छु। र भौतिकका कुरा त मेरो वडामा भएका विद्यालयहरूमा भौतिक संरचनाहरू पूर्ण रूपमा भइसकेका छन् र भौतिकको कुरामा कुनै पनि त्यस्तो ऊ छैन र मैले केवल शिक्षाको गुणस्तर वृद्धि गर्ने कुरामा मात्रै म लागि परेर त्यही अनुसार काम गरिरहेको छु। जसरी तपाईँले आफ्नो गतिविधि बढाउनु भएको छ त्यो विषयमा हामीलाई जानकारी दिनुभयो। अब यो यसो हेर्दाखेरि अब तपाईँहरूको यो कार्यकाल, तपाईँहरूको जुन यो निर्वाचित भएर आउनु भएको थियो वडा अध्यक्षमा, यो कार्यकाल अब अन्तिम कार्यकाल पनि हो, अर्को बजेट तपाईँले सायद चलाउन पाउनुहुन्न। यो परिस्थितिमा जुन यो कार्यकालमा तपाईँले तपाईँका यहाँका जनताहरूलाई चाहिँ सेवा दिनका लागि गर्नुभएको काम र यसलाई अर्को अर्थमा भन्दा चाहिँ तपाईँले गर्नुभएको काम भनेर जनताले सम्झन लायक चाहिँ काम तपाईँले के गर्नुभएको छ? जनताले सम्झन लायक कामहरू मैले दुई तिनवटा काम चाहिँ मैले गरेँ जस्तो लाग्छ र त्यो कामहरू त जनताहरूले सम्झिराख्नु भएकै छ। जबकि पहिलो कुरो त म विद्युतीयकरणमै म अब उहाँहरूले जनताहरूले सम्झिराख्नुहुन्छ सदैव, किनकि जनताहरूको घर घर घरमा मैले विद्युतीकरण गरिदिएको छु। जबकि मैले एउटा घरलाई एउटा 50,000, 20,000, 30,000 सोलर किनिदिएर हुने घरलाई 5,00,000, 4,50,000 बजेटिङ गरेर पनि त्यो घरमा मैले विद्युतीकरण विस्तार गरिदिइसकेको छु र त्यो मानेमा उहाँहरूले त्यो विद्युतीकरण गरेको कुरामा मलाई कदापि भुल्नुहुन्न। र दोस्रो कुरा, यो वडामा एउटा खेल मैदान आवश्यक थियो, यहाँ खेल मैदान अब कुनै पनि थिएन र अब धेरै पहल र कसरतका साथ मैले एउटा जौनागी आधारभूत विद्यालयलाईको पाएक पर्ने गरी यो वडाको वडा स्तरीय खेल मैदान मैले एउटा निर्माण गरिदिएको छु। त्यो त्यसमा धेरै पहल र कसरतका साथ मैले त्यो काम गरेँ, त्यो मानेमा पनि जनताहरूले मलाई बिर्सिन सक्नुहुन्न। र अर्को कुरो, अब बाटाघाटाका कुराहरू मैले अघि नै भनिसकेँ र बाटाघाटाका कुराहरू पनि अब जनताहरूको घर घरमा अब धुले बाटाहरू भए पनि भोलि तिनीहरूलाई स्तर उन्नति गर्ने, कसरी हिउँद बर्खै चल्ने भन्ने कुरामा अझै म लागि पर्नेछु र त्यो कुरामा पनि जनताहरूले मलाई बिर्सनुहुन्न। र अर्को कुरा, सायद सामाजिक सुरक्षा भत्ता पाउने व्यक्तिहरू जो हुनुहुन्छ अहिले, अब वृद्धहरू, एकल महिला, दलित, बालबालिका, अब अपाङ्गहरू, र त्यो बारेमा जसले व्यक्तिले सामाजिक सुरक्षा भत्ता प्राप्त गर्नुहुन्थ्यो त्यो व्यक्तिहरूले पनि सायद मलाई बिर्सन सक्नुहुन्न भन्ने मैले लागेको छ। किनकि अहिले नेपाल सरकारको नीतिअनुसार ब्याङ्किङ प्रणालीमा, ब्याङ्किङ सिस्टममा सामाजिक सुरक्षा भत्ता हालिदिने भन्ने कारणले अब त्यही सिस्टम सबैतिर लागू भयो र हामीले अनिवार्य त्यो सिस्टमलाई फलोअप गर्नै पर्यो। र ट्याम्के मयौँ गाउँपालिकाको अब केन्द्रबिन्दु अन्नपूर्ण, त्यहाँ बर्खाको दिनमा त्यो हाम्रो त्यहाँको हाम्रो ट्याम्के मयौँको ब्याङ्कको कारोबार हुने भनेको माछापुछ्री ब्याङ्क हो र त्यहाँ जनताहरूले त्यहाँ हाम्रो सामाजिक हाम्रा वृद्ध 70 वर्षमाथिका बाबाआमाहरू, 100 वर्षका बाबाआमाहरूले त्यहाँ गएर खाता खोल्नुपर्ने कुरा अनिवार्य त्यहाँ बाध्यता भयो, उहाँहरूले उहीँ गएर खाता खोल्नुपर्ने भन्ने कुरा त्यहाँ आइसके पछाडि मैले त्यसलाई सहजीकरण गरेर भोजपुरको माछापुछ्री ब्याङ्कसँग कोअर्डिनेसन गरेर अब अन्नपूर्ण र भोजपुरलाई अब त्यहाँ कोअर्डिनेसन गरेर भोजपुरले चाहिँ अब मैले भोजपुरमा धेरै सहजीकरण गर्दाखेरि भोजपुरको माछापुछ्री ब्याङ्कले, किनकि हाम्रो यहाँ शाखा रहित अब हाम्रो पनि अब यो एउटा माछापुछ्रीको शाखा रहित एउटा साधारण काम चलाउने त्यो ब्याङ्क भएको हुँदा मैले यहाँबाट चाहिँ यो शाखा रहित ब्याङ्कबाट चाहिँ खाता खोलाएर पठाउँछु भन्ने कुरामा चाहिँ मैले बर्खाको दिनमा अहिलेको जुन वर्षायामको बेला त्यतिखेरको थियो, जुन अवस्थामा बुढाबुढीलाई न गाडी चल्ने बेला थियो, न बोकेर लान सम्भव हुन्थ्यो, मैले उहाँहरूलाई दुःख नदिकन मैले वडा कार्यालयमा अब बोलाएर सबैको उहाँहरूको मैले त्यो काम गराइदिए बापत उहाँहरूले मलाई धेरै धन्यवादको पात्र पनि बनाउनु भएको थियो र त्यो मानेमा पनि उहाँहरूले बिर्सिन सक्नुहुन्न। र उहाँहरूले भत्ता थाप्ने कुरामा पनि मैले धेरै सहजीकरण गरिदिएर
अशक्तहरूलाई संरक्षकको खाता खोलाएर संरक्षक मार्फत पनि भत्ता उपलब्ध गराउने वातावरण मिलाइदिएकोमा पनि सामाजिक सुरक्षा भत्ताको कारणले गर्दा पनि जो जो भत्ता पाउनु व्यक्ति त्योहरू हुनुहुन्थ्यो उहाँहरूले त्यो मानेमा पनि मलाई सम्झिनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। र मैले जो जो यस वडामा बस्नुहुने मैले मान्नुपर्ने जो व्यक्तित्वहरू हुनुहुन्थ्यो जो घरवाला व्यक्तिहरू हुनुहुन्थ्यो ज जसको फुस्को छानाहरू थिए र उहाँहरूलाई मैले आफ्नो पहल र आफ्नो कदम र आफूले सहयोग गरेर उहाँहरूको फुसको घरको छानालाई फुसमुक्त बनाउने काममा पनि मैले धेरै सहजीकरण धेरै सहयोग गरेको हुँदाखेरि त्यो मानेमा पनि उहाँहरूले सायद सम्झिनुहुन्छ भन्ने मलाई लागेको छ। भर्खरै तपाईँले जनताको पक्षमा तपाईँले गर्नुभएको काम र मलाई यी कामले चाहिँ पक्कै पनि जनताले सम्झिन्छन् भन्ने विषयमा आफ्नो कुरा राख्नुभयो र धेरै महत्त्वपूर्ण काम पनि गर्नुभएको रहेछ। हामीले पनि त्यो सुन्ने जान्ने अवसर पायौँ, त्यो पक्कै पनि जनताले पनि महसुस गर्नेछन्। र यो अब धेरै लामो समय अहिले पनि कुरा त चल्यो, धेरै लामो समय त छैन हजुरको कार्यकाल सकिने सक्ने लागेको अवस्था छ। यो अवधिमा पनि तपाईँले यो काम मैले गर्न पाएको भए हुन्थ्यो अर्थात् चाहिँ यी कामहरू चाहिँ म यसरी अगाडि बढाउँछु भनेर भावी योजना चाहिँ के राख्नु भएको छ? अब मेरो भावी योजना भनेको त लगभग आफ्नो कार्यकालको पनि अन्त्य अन्त्य अवस्था आइसक्यो र हामीले एउटा जुन यो सुक्खा क्षेत्र छ नम्बर वडा भएर अघि मैले यो कुरा अवगत गराइसकेको छु र पहल गर्दै जाँदा पहल र कसरत गर्दाखेरि हामीले यहाँ अघि मैले ठुलो ठुलो स्रोतको खोजी गरेका छौँ भनेर मैले भनिसकेका थिएँ र हामीले एउटा खुङ्गे खोला खानेपानी बाट चाहिँ अब यस वडामा चाहिँ योजना पनि हामीले प्रदेशबाट सङ्घबाट योजना आएर पनि लगभग त्यसको अलिअलि कामहरू सुरु भइसकेको छ र त्यो काममा थोरै केही बाधा अवरोधहरू आइरहेको कुरा हामीले बुझिरहेका छौँ र त्यो बाधा अवरोधहरूलाई कसरी सुल्झाएर त्यो समस्यालाई कसरी समाधान गरेर त्यो योजना सफल पारेर चाहिँ अब यस वडामा त्यो योजना ल्याउन सकियो र यो हामीले यहाँ जम्मा लगभग 400 धाराहरू पनि त्यो सर्वे गरिसकेका छौँ। त्यो योजना ल्याएर यहाँ त्यो हामीले सर्वे गरेका जुन धाराहरू छन् त्यो ल्याएर चाहिँ यो वडाका जनताहरूलाई खाने पानी र सिँचाइबाट चाहिँ सुविधा दिन सक्छु कि भन्ने हैसियत म त्यही अनुसार लागिरहेको छु र यहाँ जुन मेन सडकहरू अब मेन सडकहरूलाई अब ग्राभेल र डेन्टसहितको ग्याबिङ सोलिनसहितको अब योजनाहरू अब टेन्डर मार्फत कामहरू सुरु भइसकेको छ। यसलाई अब कसरी अन्त्य गर्ने र आफ्नो लक्ष्यसम्म कसरी पुरा गर्ने भन्ने कुरामा पनि मैले एकदम लागिरहेको छु र मेरो कार्यकालभित्र सायद आफ्नो एरियामा सदाबहार बाटो चल्ने लक्ष्य र उद्देश्यका साथ म लागेको छु र अरू कुरा भनेको ठाउँ ठाउँमा बाटाका योजनाहरू छन् टोल टोलमा ती बाटाका टोलका योजनाहरूलाई पनि मैले ग्याबिङ तथा अब अप्ठ्यारो ठाउँमा सोलिङहरूको व्यवस्था गरेर इस्टिमेट गरेर पनि त्यो अनुसारले काम गर्न लाई म अगाडि बढिरहेको छु र योजना बजेट पनि विनियोजन भइरहेछ र ती योजनाहरूलाई म सम्पन्न गराउन सक्छु कि भन्ने आफ्नो कार्यकालभित्र सम्पन्न गराउन सक्छु कि भन्ने मैले महसुस गरिरहेको छु र त्यो भावी योजनाका त्यो भए। अर्को एउटा मेरो यहाँहरूसँग मैले राख्नुपर्ने कुरा मैले राख्नुपर्ने जिज्ञासा पत्रकार मार्फत मिडिया मार्फत पनि त्यो कुरा यहाँहरूले सहजीकरण गरिदिनुहोस् र विद्युतको कुरामा थोरै अलिकति म जोड्न आँटेँ। मैले विद्युत अब अहिले लगभग हामी नेट इन्टरनेटको जमाना छ अब विद्युत सरकारी कार्यालयमा अब सायद अब विद्युत नभइकन कुनै पनि कामहरू अहिले अब जनताको समस्याहरू जनताको परिवारको समस्याहरू त्यहाँ समाधान गर्न नसक्ने भइराखेको कारणले गर्दाखेरि विद्युतको यो अलिकति लोड सेडिङ कहाँ बिग्रिने के गर्ने कुरा यो के नमिलेको कुरा मैले बुझिरहेको छु र मैले एउटा तत्काल अब मैले मात्रै अब सोचेको छु र यो कुरो मैले आज तपाईँहरूको पत्रकार सम्मेलनमा मैले अब यो कुरा त राखिरहेको छु। मैले एउटा के सोचेको छु भने अहिले विद्युतको केन्द्रीय लाइनको हाम्रो जुन भोजपुर शाखामा हुने विद्युत हाकिम साहबलाई कुरा गर्दाखेरि अब विद्युत किन यस्तो भयो विद्युत कहाँ के टुटफुट भएर बिग्रियो भनेर भन्दा उहाँले अब हाम्रो क्षेत्रमा अहिले दुईवटा हाइड्रो पावरहरू सञ्चालन भइरहेका छन्, जनताका धेरै समस्याहरू जनताका खेतीहरू बजाएर जनताले हामीलाई केही सुविधा हुन्छ यो दिँदाखेरि भोलि यसबाट उपभोग गर्ने कुरामा हामी वञ्चित हुन्नौँ हाम्रा समस्याहरूको समाधान हल हुन्छ हामी सधैँभरि उज्यालोमा बस्न पाउँछौँ भनेर जनताहरूले धेरै पसिना धेरै जाने अब त्यहाँ क्षति गुमाएर त्यो हाइड्रो पावर सञ्चालन गर्न दिएको कुरा छ र त्यो भएअनुसारको अहिले त्यहाँबाट हामीले सुविधा लिन पाइरहेका छैनौँ र मेरो लक्ष्य अब हामीले एक ठाउँ विद्युत बिग्रियो भन्दाखेरि केन्द्रीय लाइनमा सोद्धाखेरि
स्टेन हाइड्रो पावरको फलानु त्यो चाहिँ नेपालको उसको कारणले उहाँ र एउटा कुरा आउँछ त्यसलाई सोद्धाखेरि उता बेरेको स्टेन हाइड्रो पावरको कुरा भन्ने त्यताबाट कुरा आइरहेछ र मैले सोचेको मैले उद्देश्य लिएको छु सायद त्यो काम म एक दिन सफल गर्न सक्छु होला। अब यो टाउको हालहालको जमानाले यो संसार चल्दैन अब किनकि जनताले सुविधा पाउनुपर्छ जनताले उज्यालोबाट वञ्चित हुनु हुँदैन र मैले सोचेको छु समन्वय समितिको प्रतिनिधि भोजपुर नगरपालिकाको प्रतिनिधि र जिल्ला प्रशासन कार्यालयको प्रतिनिधि र हाम्रो केन्द्रीय लाइन विद्युत कार्यालयको प्रमुख इस्टर्न हाइड्रो पावर दुईवटाको प्रमुखहरूलाई यो ट्याम्के मयुङको छ नम्बर वडाको गुम्बा भन्ने ठाउँमा त्यति अब व्यक्तिहरूलाई त्यति व्यक्ति त्यो प्रतिनिधिहरूलाई बोलाएर चाहिँ यो टाउका हालको जमाना भन्दा पनि वास्तविक निचोड यसो के हो कुरा गुदी कुरा के हो कहाँबाट हामी अहिले वञ्चित भइरहेका छौँ किनकि केन्द्रीय लाइन आउँदा मात्रै यो हाइड्रो पावर सञ्चालन हुने हो भने हामीले दिएको के अर्थ भयो। त्यसो त तिनवटा यो धेरै पक्षहरूलाई भेला पारेर चाहिँ यसको एउटा निचोड निकाल्ने म कुरामा म लागिरहेको छु। हुन त त्यो कति सफल हुन्छ त्यो निचोड निकाल्ने कुरा र तिथिमित तय भएको खण्डमा म पत्रकार मित्रहरूलाई पनि म अब जानकारी गराउनेछु र त्यो मेरो लक्ष्य र उद्देश्य त्यो पनि छ र अरू विकासका कुराहरू त अब लगभग तपाईँहरूलाई मैले धेरै कुराहरू भनिराखेँ अब मैले धेरै कुराहरू भनिराख्नु आवश्यक छैन र मैले मेरो कार्यकालमा गर्ने खास गर्नुपर्ने अझै पनि मलाई यो काम गर्न पाए हुन् त भन्ने काम चाहिँ एउटा त्यो खाने पानी तथा सिँचाइको काम र अर्को यो अब स्वास्थ्य र शिक्षामा पनि अब अझै के गर्न सकिन्छ भन्ने कुरामा म आफ्नो कार्यकालभित्र के गर्न सकिन्छ भन्ने कुरामा म लागिरहेको छु र आफ्नो कार्यकालमा इनकेस भोलि म जाने यो वडाको वडाध्यक्ष नहुँदा म कहीँ प्रतिनिधि नहुँदा पनि सामाजिक काममा पहिलादेखि लागेको व्यक्ति हुनाले म भोलि नहुँदा पनि म अहिले जसरी खटेर जनताको समस्याहरूमा जुधेर लागेका छु र म जसरी विकासको पूर्वाधारहरू खडा गर्ने कुरामा म लागेका छु म त्यसै गरी म जनप्रतिनिधि नहुँदा जनताले भोलि नरुचाएकन म त्यहाँ नजान सकेको अवस्थामा पनि म जसरी अहिले काम गरिरहेको छु म त्यसरी लागि पर्ने वचनबद्धता पनि म यहाँहरू समक्ष म राख्न चाहन्छु। निकै व्यस्त हुनुहुन्थ्यो व्यस्त हुँदाहुँदै पनि हामीले यो समय निकालेर आफूले यहाँका जनताहरूको लागि गर्नुभएको सेवा यहाँका जनताहरूलाई समृद्ध बनाउनको लागि तपाईँले गर्नु खेल्नुभएको भूमिका र यहाँको तपाईँको वडाको विकासको गतिविधिको विषयमा हामीले जानकारी गराइदिने भयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले यस्तो अवसर सायद मेरो कार्यकालमा मिल्ला या नमिल्ला भन्ने कुरा पनि मैले सोचिरहेको थिएँ र यहाँहरू यो ठाउँसम्म यसरी दुःख कष्टका साथ भोजपुरबाट आफ्नो पैदल यात्राका साथ अब मेरो वडा कार्यालय र मेरो वडा अध्यक्षको चेम्बरमा बसेर यहाँहरूलेसँग मैले आफ्नो अन्तर्वार्ता र यो वडाको सम्पूर्ण गतिविधिहरू मैले यहाँहरू समक्ष राख्न पाउँदा म पनि धेरै धेरै आभारी बनेको छु र आगामी दिनहरूमा पनि यसै गरी यहाँहरूको साथ सहयोग मिलोस् र हामी तपाईँ हामीले काम गर्दाखेरि एक अर्कामा मिलाएर काम गर्न जाने कुरामा यहाँहरूले पनि साथ सहयोग दिनुहुन्छ भन्ने कुरामा म यहाँहरूलाई आभार व्यक्त गर्दै अब जुन यो अवसर दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै म धन्यवाद प्रदान गर्न चाहन्छु।